साथीहरु नमस्ते एन्ड सबैलाई हेलो गाइज वेलकम ब्याक टु द गौतम कान्छा युट्युब च्यानल। सबैलाई म स्वागत गर्छु र यो फेरि म सुरुबाट लान गइरहेको छु। एउटा गेम हो हैन, यो जुन ट्रक गेम हो। यो एकछिन विज्ञापन आएको। अब मैले डिफ्रेन्ट टेक्निकल भ्यूहरु ल्याउँछु, त्यसमा एकदम मलाई सपोर्ट गरिनुपर्छ हजुरले। आजको यस भिडियो रहेको छ केही कुराकानी र केही बोल्ने। म बोल्दै छु 2-3 मिनेट जतिको म बनाउँछु। अनि के छ भन्दाखेरि कुरो अर्को ओहो ट्रक धेरै बिस्तारै गयो है। आज चाहिँ यो गेम मेरो गेम प्ले हेरेर बस्नु होला है त साथीहरु। यो ट्रकको अनि अर्को मेरो फेरि पनि अब भ्लग आउँदैछ। एकदम भोलिको भ्लग आउँदैछ। लभली डाँडाको म लभली डाँडा गएर भ्लग बनाउने छु। चिसो चिसो हावा पानी सरर चल्ने आनन्दसँग लिनु होला। भोलि एकदम हाम्रो ड्राइभ पिकनिक छ, त्यसमा भिडियो मिस नगर्नु होला भोलिको भिडियो। त्यसैले पनि मैले यो भिडियो बनाएको र यो गेम एकदमै राम्रो पनि छ, एकदम मजा पनि आउँछ। भिडियो चाहिँ आनन्दसँग हेर्नु। दिनको एउटा मैले हालिराखेको हुन्छु, जस्तो राम्रो नराम्रो जेसुकै जस्तो भिडियो भए पनि आइरहेको हुन्छ साथीहरु, त्यसमा चिन्ता नगर्नु होला। अनि अरु त्यही नै हो। भोलिको म यस्तो हेलो एन्ड वेलकम ब्याक टु द न्यू भिडियो अफ गौतम कान्छा। म हैन आयुष गौतमको तर्फबाट बोल्दै छु। र यो गेम खेल्न चाहिँ कतिजनाले मन पराउनुहुन्छ लाइक गरिदिनु। एकदम रमाइलो छ यो गेम खेल्न, एकदम आनन्द आउँछ एकदम। यो ओहो ओहो मोरिन साथीहरु। अनि यो आनन्द अनि प्रकाश भन्छन् नि, हो त्यस्तै छन्। अनि यो गेम चाहिँ खेल्न चाहिँ मजा आउँछ जोस। अनि अर्को कुरा के छ भन्दाखेरि प्लिज यो भिडियो लाइक गरिदिनु। यो टाइप्सको भिडियो मन पर्छ कि मन पर्दैन हजुरलाई? भोलिको भिडियो हेर्न चाहिँ भोलिको भिडियो हेर्न मिस नगर्नु होला। लबी डाँडाको टुप्पोमा गएको पिकनिक खाएको भ्लग, नाचेको भ्लग, दोरी भ्लग आउनेछ। एकदम रमाइलो हुनेछ साथीहरु। भोलिको दिन नबिर्सिकन कृपया हेरिदिनु होला है त। त्यो भोलिको भिडियो चाहिँ कसैले मिस प्लिज नगरिदिनु, किनकि ओहो है त। आजलाई म के भइरहेछ कि मेरो टाइमै सकियो। मोरे साथीहरु, म मोरिन। त्यही नै हो साथीहरु। अनि यो गेम खेल्न मन पराउनेहरूले म हजुरलाई के भन्छ अरे भनिदिन्छु, कमेन्ट गर्नु, म लिङ्क छोडिदिन्छु है साथीहरु। हजुरले फेरि विज्ञापन आयो, लास्ट 1 म्याच हानौँ जस्तो लाग्छ। युट्युबमा आउनेछ भोलिको भिडियो मिस नगर्नु होला। डिफ्रेन्ट तरिकाको अब लुडो पनि म बिस्तारै ल्याउने छु। भोलि ल्याएपछि पर्सि आउनेछ लुडोको। धेरै भिडियो बनाउनु छ, टाइम नमिलेर हो साथीहरु। टाइम त मलाई जहिले पनि पिटिकै नमिल्ने के, कहिले पनि नमिल्ने। टाइम त्यही टेन्सन भइरहेको छ। यस्तो खालको गेम खेल्न मन पराउनेहरूले मलाई क्यान्सर सम्पर्क गर्नु। रमाइलो हुन्छ गेम खेल्न, जेस आनन्दै छ। त्यही नै हो। यो क्र्याज क्लास ट्रक ड्राइभिङ सिमुलेटर 2019 हो क्या हो। एकदम सजिलो यस्तो पनि हुन्छ, हेर्न सक्छौँ। तर हजुरले हेर्न सक्नुहुन्न भने यस्तै हेरेर चलाएको। अनि साथीहरु भोलिको भिडियो हेर्न चाहिँ प्लिज मिक्स नदिनु। हाम्रो नाटक भन्ने भाग चाहिँ मैले अहिले नाटकसम्म बनाएको, भाग 4 सम्म अलि हाँसो लाउने नाटक बन्छ र भाग 10बाट जस्तो मोटिभेसन स्टोरी, भाग 6 मोटिभेसन स्टोरी ल्याउँछु म। जोक पनि ल्याउँछु, विभिन्न आउँछ है साथीहरु। त्यसमा हप्तामा एकचोटि दिने गर्छु म। त्यो हेरेर बस्नु, कृपया मिस नगर्नु मेरो यो नाटक भन्नेलाई। र भोलि डोरी खेलेको, नाचेको, खाएको सबै लभली डाँडामा गएर हाम्रो पिकनिक हो क्या साथीहरु। त्यो सबै ल्याउने छु कि है, त्यो मिस नगर्नु। अब चाहिँ जस्तो पनि भिडियो मैले जे गर्छु त्यही ल्याउँछु है साथीहरु।
एकदम रमाइलो हुने छ। भिडियो राम्रो नभए नि राम्रो भएर हेरिदिनु। सायद मलाई नाटक भाग 2 धेरैलाई मन पर्यो जस्तो लाग्छ र यो मेरो गेम प्ले कस्तो ओहो साथीहरू थ्याङ्क यू है भन्न पर्छ क्या हो जस्तो लागिरहेछ। रेकर्डिङ भएन के साथीहरू मेरो फुल भयो ल। यो ऱ्यास ड्राइभिङ हो अनि ल है त साथीहरू बाई बाई सी यू नेक्स्ट टाइम। यो भिडियो हेर्न चाहनुहुन्छ भने फेरि लाइक कमेन्ट गरिदिनु। म फेरि अर्को लिएर आउने छु है त साथीहरू बाई बाई।